गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वेभ्यः नमो नमः। दर्शकवृन्दहरू, संस्कृत अध्ययन श्रृङ्खलाको आरम्भ चरणको 6औं कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। संस्कृत सिक्न एकदमै सरल र सहज होस् भनी हामीले संस्कृत अध्ययन श्रृङ्खलालाई 4 चरणमा विभाजन गरेका छौँ। उक्त 4 चरण र पाठ्यक्रमबारे बुझ्नको लागि तल डिस्क्रिप्सनमा दिइएको लिङ्क हेर्नुहोस्। दर्शकवृन्दहरू, आज हामीले सिक्ने विषय हो पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग शब्दहरूका एकवचन र बहुवचन रूप। आजको कक्षाको शीर्षक हो शब्दहरूका एकवचन र बहुवचन रूपहरू। दर्शकवृन्दहरू, आज हामी अघिल्ला कक्षाहरूमा जस्तो वाक्य निर्माण तथा अभ्यास गर्ने छैनौँ। आज हामी केवल केही पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग शब्दहरूका एकवचन र बहुवचन रूपहरूलाई अर्थसहित बुझ्नेछौँ। अब सबैभन्दा पहिले पुल्लिङ्ग शब्दहरूबाट आजको कक्षा आरम्भ गर्नेछौँ। यहाँ देब्रेतर्फ शब्दहरूको एकवचन रूप अर्थसहित र दाहिनेतर्फ शब्दहरूको बहुवचन रूप अर्थसहित छ। स्क्रिनमा हेर्नुहोस्। एकवचन बालकः अर्थात् बालक, एउटा केटो, र यसको बहुवचन बालकाः अर्थात् बालकहरू। त्यसैगरी नरः अर्थात् मनुष्य, नराः अर्थात् मनुष्यहरू। अश्वः अर्थात् घोडा, अश्वाः अर्थात् घोडाहरू। मर्कटः अर्थात् बाँदर र मर्कटाः अर्थात् बाँदरहरू। अनि छात्रः अर्थात् विद्यार्थी र छात्राः अर्थात् विद्यार्थीहरू। त्यसैगरी चिकित्सकः अर्थात् डाक्टर र चिकित्सकाः अर्थात् डाक्टरहरू। पादपः अर्थात् बोट बिरुवा र पादपाः अर्थात् बोट बिरुवाहरू। गजः अर्थात् हात्ती अनि गजाः अर्थात् हात्तीहरू। त्यसैगरी वृक्षः अर्थात् रुख र वृक्षः अर्थात् रुखहरू। अनि कृषकः अर्थात् किसान र कृषकाः अर्थात् किसानहरू। त्यसैगरी अजः अर्थात् बाख्रा अनि अजहको बहुवचन अजाः अर्थात् बाख्राहरू। क्रीडकः अर्थात् खेलाडी, क्रीडकाः अर्थात् खेलाडीहरू। शिष्यः अर्थात् चेला, शिष्यः अर्थात् चेलाहरू।
वृषः अर्थात् गोरु, वृषाः अर्थात् गोरुहरू अनि करह अर्थात् हात र कराह अर्थात् हातहरू। र त्यसै गरी नृपः अर्थात् राजा र नृपः अर्थात् राजाहरू। ईशः देवता, ईशः देवताहरू। रजकः धोबी, रजकः धोबीहरू। नापितः अर्थात् नाई, कपाल काट्ने व्यक्ति, नापिताः अर्थात् नाईहरू। अनि चटकः अर्थात् चरा र चटकाः अर्थात् चराहरू। स्त्रीलिङ्ग एकवचन बालिका अर्थात् बालिका एउटी केटी। बालिकाको बहुवचन बालिकाः अर्थात् बालिकाहरू। त्यसै गरी ललना अर्थात् आइमाई अनि ललनाः अर्थात् आइमाईहरू। छात्रा अर्थात् छात्रा केटी विद्यार्थी, छात्राः अर्थात् छात्राहरू। अजा अर्थात् बाख्री, अजाह अर्थात् बाख्रीहरू। र शिक्षिका अर्थात् शिक्षिका महिला अध्यापिका र शिक्षिकाः अर्थात् शिक्षिकाहरू। अब त्यसै गरी गायिका अर्थात् गायिका, गायिकाः अर्थात् गायिकाहरू। भार्या अर्थात् पत्नी र भार्याः अर्थात् पत्नीहरू। परिचारिका अर्थात् सेविका, परिचारिकाः अर्थात् सेविकाहरू। सरिता अर्थात् नदी र सरिताः अर्थात् नदीहरू। त्यसै गरी धरा अर्थात् पृथ्वी र धराः अर्थात् पृथ्वीहरू। अब नपुंसकलिङ्ग शब्दहरू। एकवचन फलम अर्थात् फल, बहुवचन फलानि अर्थात् फलहरू। पुष्पम अर्थात् फूल, पुष्पानि अर्थात् फूलहरू। पात्रम अर्थात् भाँडा, पात्राणि अर्थात् भाँडाहरू। कन्दुकम अर्थात् भकुण्डो, कन्दुकानि भकुण्डोहरू। र पुस्तकम अर्थात् किताब, पुस्तकानि किताबहरू। त्यसै गरी पर्णम अर्थात् पात, बहुवचन पर्णानि पातहरू। छत्रम अर्थात् छाता, छत्राणि छाताहरू। गृहम घर, गृहाणि घरहरू। व्यजनम पङ्खा, व्यजनानि पङ्खाहरू। र आम्रम आँप, आम्राणि आँपहरू। त्यसै गरी नेत्रम आँखा, नेत्राणि आँखाहरू। चक्रम अर्थात् चक्का, पाङ्ग्रा, चक्राणि अर्थात् चक्काहरू।
वस्त्रम अर्थात् वस्त्र, लुगा वा कपडा। वस्त्राणि अर्थात् वस्त्रहरू। शस्त्रम अर्थात् हतियार, शस्त्राणि अर्थात् हतियारहरू। र यन्त्रम अर्थात् यन्त्र, मिसिन, यन्त्राणि अर्थात् यन्त्रहरू। त्यसैगरी अन्नम अर्थात् अन्न, बहुवचन अन्नानि, अन्नहरू। सोपानम अर्थात् सिँढी वा भर्याङ, सोपानानि अर्थात् सिँढीहरू। शाकम अर्थात् सब्जी वा तरकारी, सागपात, शाकानि अर्थात् सब्जीहरू। वनम अर्थात् वन, वनानि अर्थात् वनहरू। र उद्यानम अर्थात् बगैँचा र उद्यानानि अर्थात् बगैँचाहरू। त्यसैगरी हिमम अर्थात् बरफ वा हिउँ, बहुवचन हिमानी अर्थात् बरफहरू। दुग्धम अर्थात् दूध, दुग्धानि अर्थात् दूधहरू। नगरम अर्थात् सहर, नगरानि अर्थात् सहरहरू। भोजनम अर्थात् भोजन, भोजनानि अर्थात् भोजनहरू। र तृणम अर्थात् घाँस अनि तृणानि अर्थात् घाँसहरू। र त्यसैगरी क्षेत्रम अर्थात् मैदान वा खुल्ला चौर, बहुवचन क्षेत्राणि, मैदानहरू। स्यूतम अर्थात् झोला वा थैलो, स्यूतानि अर्थात् झोलाहरू। द्वारम अर्थात् ढोका, द्वारानि अर्थात् ढोकाहरू। निडम अर्थात् गुँड, चराको घर, निडानी अर्थात् गुँडहरू। र पञ्जरम अर्थात् पिञ्जडा, बहुवचन पञ्जराणि अर्थात् पिञ्जडाहरू। दर्शकवृन्दहरू, आज हामीले केही पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग शब्दहरूका एकवचन र बहुवचन रूपको अध्ययन गर्यौं। यी सबै शब्दहरूको अर्थलाई राम्ररी बुझ्नुहोस्। आगामी कक्षाहरूमा विभिन्न स्थानहरूमा यी शब्दहरूको प्रयोग हुनेछ।